सब्सक्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि भविष्यमा अपलोड हुने सम्पूर्ण भिडियो हजुर कहाँ पुगोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। टेक कुरा युट्युब च्यानलमा हजुरलाई स्वागत छ। साथीहरु, म हजुरहरुमा विभिन्न टेक टिप्स र युजफुल भिडियोहरु लिएर आएको छु। त्यसै अन्तर्गत आज म मोबाइलसँग रिलेटेड भिडियो लिएर आएको छु। आज म हजुरलाई मोबाइलसँग रिलेटेड भिडियोमा गुगल फोटोज बारे बताउँछु। सायद हजुरहरु धेरैले युज पनि गर्नुहुन्छ होला या केहीलाई थाहा पनि छैन होला गुगल फोटोजको बारेमा। गुगल फोटो साथीहरु एउटा गुगलको आफ्नै एप्लिकेसन हो जसमा तपाईले आफूसँग भएका विभिन्न फोटो, भिडियो र विभिन्न युजफुल डकुमेन्टहरु, तपाईको इम्पोर्टेन्ट डकुमेन्टहरुलाई ब्याकअप गरेर राख्न सक्नुहुन्छ र तपाईले त्यहाँ ब्याकअप गरेर राखेको फोटोहरुलाई संसारको कुनै पनि कुनाबाट कुनै पनि डिभाइसबाट एक्सेस गर्न सक्नुहुन्छ तपाईले। त्यसको लागि तपाईलाई एउटा जीमेल आईडी को आवश्यक पर्छ र तपाईसँग जीमेल आईडी होला नै। र गुगल फोटोज प्रायसो फोनमा सबै फोनमा अलरेडी नै इन्स्टल हुन्छ। यदि तपाईकोमा इन्स्टल छैन भने चाहिँ जस्ट तपाईले प्ले स्टोरमा गएर गुगल फोटोज भनेर सर्च गर्नुस्। त्यसपछि तपाईलाई सुरुमै देखाइहाल्छ। जस्ट तपाईले यसलाई यदि तपाईकोमा इन्स्टल छैन भने इन्स्टल गर्नुस्। यदि इन्स्टल छ भनेपछि जस्ट तपाईले यसलाई यहाँ क्लिक गरेर यसरी ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि तपाईको यदि सुरुमा गर्दै हुनुहुन्छ भनेपछि तपाईको इमेल आईडी र पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो इमेलबाट लगइन गर्नुहुन्छ। र अब म तपाईलाई बताउँछु यो गुगल फोटोजको बारेमा के युजफुल छ र कसरी तपाईले यसलाई युज गर्न सक्नुहुन्छ भन्ने बारेमा। र साथीहरु, आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि साथीहरु हजुरहरु यस हाम्रो टेक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस टेक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला साथीहरु। साथै भिडियो मन परेमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला। आउनुहोस् सुरु गरौँ साथीहरु। र तपाईले यसलाई ओपन गरिसकेपछि तपाईको आफ्नो जीमेल आईडीबाट जीमेल आईडी र पासवर्ड हालेर यसलाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि तपाईलाई माथि 3 डट देखाएको छ, जस्ट 3 डटमा क्लिक गर्नुस्। 3 डटमा क्लिक गरिसकेपछि तपाईले सुरुमा सेटिङमा जानुस्। र सेटिङमा गएर तपाईको यहाँ माथि ब्याकअप सिंक भनेको छ, तपाईले यसमा क्लिक गर्नुस्। र तपाईले यसमा क्लिक गरेर ब्याकअप सिंकलाई यहाँबाट अन अफ गर्न सक्नुहुन्छ। तपाईले यसलाई अन गरिदिनु भयो भने चाहिँ तपाईको मोबाइलमा भएको फोटोज भिडियोजहरु ब्याकअप हुन्छ। र मुनि आएर तपाईले यहाँ ब्याकअप अन गरिदिसकेपछि तपाईको यहाँ देखाएको छ आफ्नो तपाईले जुन इमेल आईडी लगइन गर्नु भएको छ त्यो इमेल आईडी देखाएको छ। अनि तपाईको यहाँ अपलोड साइज भनेको छ, तपाईले कुन साइजको यसमा अपलोड गर्न चाहनुहुन्छ रेजोल्युसनहरु यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसपछि अनि ब्याकअप डिभाइस फोल्डर भनेको छ, यसबाट तपाईले यदि कुनै चाहेको सेपरेट फोल्डरहरुलाई मात्रै यो मात्रै ब्याकअप होस् भन्न चाहनुहुन्छ भने तपाईले जस्ट यहाँबाट त्यो फोल्डरलाई क्लिक गरिदिनु भयो भने चाहिँ तपाईको ती फोल्डर तपाईले चुज गरेको फोल्डरहरु मात्रै ब्याकअप हुन्छन्। जस्ट तपाईले WhatsAppको डकुमेन्ट, भिडियो वा इमेजहरु मात्रै ब्याकअप होस् भन्न चाहनुहुन्छ भने जस्ट तपाईले यहाँ क्लिक गर्नुस्। अनि तपाईले जस्तो कुनै क्यामेरामा खिचेको केही क्यामेराका चीजहरु छन् भनेपछि क्याप्चरमा अन गरिदिनुहुन्छ। तपाईको त्यो मात्रै डाउनलोड हुनुभयो। यदि सबै चाहनुहुन्छ भने चाहिँ तपाईले सबै पनि गर्न सक्नुहुन्छ। यदि तपाईले इन्स्टाग्रामको केही फोटो भिडियोजहरु मात्रै डाउनलोड होस् ब्याकअप होस् भन्ने चाहनुहुन्छ भने जस्ट तपाईले यसमा अन गरिदिन सक्नुहुन्छ। यसरी तपाईले आफूले चाहेको जे कुरा चाहनुहुन्छ त्यसलाई सेपरेटली पनि यहाँबाट ब्याकअप लिन सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ मुनि देख्न सक्नुहुन्छ फोटोज एन्ड भिडियोज भनेको छ। यसमा क्लिक गरेर तपाईले यसमा यदि तपाई आफ्नो फोटोजहरु डकुमेन्टहरु मात्रै ब्याकअप गर्न चाहनुहुन्छ जस्ट फोटोजमा अन गरिदिनुस्। यदि भिडियोहरु पनि तपाईको ब्याकअप गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यसलाई भिडियोजमा अन गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईले यो लगइन गरिसकेपछि तपाईले यसमा 15 GB को फ्री स्पेस पाउनुहुन्छ साथीहरु। त्यो एकदमै फ्री छ। तपाईले जस्ट जीमेल आईडी लगइन गर्नुभयो भने चाहिँ तपाईले यसमा 15 GB सम्मको फ्री स्टोर पाउनुहुन्छ। त्यसमा तपाईले 15 GB सम्मको फोटोज, भिडियोहरु जे पनि छ तपाईले यहाँ ब्याकअप गरेर राख्न सक्नुहुन्छ। र तपाईले यसरी ब्याकअप गरेर राखिसकेपछि साथीहरु तपाईको फोटोज, भिडियोहरु यदि तपाईले कुनै इनकेस मोबाइल हरायो हैन, मोबाइल टुट्यो फुट्यो बिग्रियो केही भयो अथवा तपाईले नयाँ मोबाइल चेन्ज गर्नुभयो भने पनि तपाईको फोनमा भएको ग्यालेरीमा भएको फोटोहरु यतातिर तपाईले फिजिकली प्र्याक्टिकली अर्को फोनमा शेयर गर्नु पर्दैन। डाइरेक्ट तपाईले जस्ट नयाँ मोबाइलमा आफ्नो पहिलो जीमेल आईडी र पासवर्ड हालेर लगइन गर्नुस्। त्यसपछि तपाईको त्यसमा भएको सम्पूर्ण ब्याकअप गरेका फोटोहरु तपाईको नयाँ फोनमा पनि देखाइराल्छ। एकदमै युजफुल रहेको साथीहरु। देख्न सक्नुहुन्छ मेरो यहाँ 1500 2000 भन्दा बढी फोटोजहरु छ यसमा मेरो सेभ गरेर राखेको पहिलेदेखि। किनकि मैले सायद 2015 16 देखि 17 देखि यसलाई युज गर्न लाग्यो। त्यो बेलादेखिका मेरो फोटोजहरु, भिडियोजहरु यसमा छ। मैले जस्ट फोनहरु धेरै चेन्ज गरे तर त्यो फोटोहरु, भिडियोहरु मैले यदि हरायो, फोन गुम भयो भने पनि यसमा राख्नु परेन। किनकि यसमा जो मैले ब्याकअप गरेर राखेको थियो तपाईले जस्ट यसमा लगइन गर्नुस् नयाँ डिभाइसमा, तपाईको सम्पूर्ण फोटोजहरु, डकुमेन्टहरु यसमा देखाइहाल्छ साथीहरु यसरी। त्यसपछि
तपाईँ देख्नुहुन्छ यहाँ सेकेन्डरमा ट्र्यास भनेको छ। यदि तपाईँले यसमा भएको कुनै फोटो भिडियोलाई डिलिट गर्नु भएको छ भने चाहिँ तपाईँको यो ट्र्यास फोल्डरमा आएर बस्छ। तपाईँले यहाँबाट यो 60 डेजको लागि तपाईँको यहाँ यसमा रहन्छ र तपाईँले यसलाई यहाँबाट पनि डिलिट गर्नुभयो भने चाहिँ सदाको लागि डिलिट हुन्छ र देख्न सक्नुहुन्छ यहाँ डकुमेन्टहरू देखाएको छ। अनि यता सेकेन्डरमा देखाएको छ एल्बम भनेर। एल्बममा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले कुनै ठाउँमा एउटा घुम्न जानुभयो साथी भने चाहिँ त्यसको एउटा छुट्टै एल्बम बनाउन चाहन्छु। जस्तो तपाईँले यो न्यू एल्बम देखेको छ मुनि प्लस भनेर मैले माथि धेरै बनाएर राखेँ। जस्तो तपाईँले यसमा प्लसमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँ एल्बमको नाम दिनुहोस्। तपाईँले जस्ट एउटा कुनै पर्टिकुलर ठाउँमा घुम्न जानुभयो त्यसको नाम दिनुहोस्। त्यसपछि तपाईँले यहाँ यो मुनि सिलेक्ट फोटोज गरेर त्यसलाई सिलेक्ट गरेर एउटा ती फोटोजहरूको एउटा छुट्टै एल्बम बनाउन सक्नुहुन्छ। साथै यदि तपाईँ कुनै ठाउँमा घुम्न जानुहुन्छ भने चाहिँ मुनि देखेको छ प्लेस भनेर। जस्ट तपाईँ प्लेसमा क्लिक गरेर एल्बम बनाउन सक्नुहुन्छ। देख्नुहुन्छ मैले प्लेसमा क्लिक गर्ने बित्तिकै यहाँ चण्डीगढ, दोहा, तुलसीपुर होइन, सेक्टर 26 काठमाडौँ भनेर सब मानपुर अनि छतबिर जूमा गएको थियौँ हामी, त्यो पनि देखाएको छ। यसरी तपाईँको सेपरेट यदि तपाईँको कुनै ठाउँमा जानुभएको छ भने चाहिँ त्यो अलग्गै फोटो देखाइदिइहाल्छ। जस्ट मैले चण्डीगढमा क्लिक गरेँ भने चाहिँ मलाई यहाँ मैले चण्डीगढमा खिचेको फोटोहरू मात्र देखाउँछ, किनकि म योभन्दा पहिला चण्डीगढमा बसेको थिएँ साथीहरू। त्यही भएर यहाँ जस्ट मैले चण्डीगढमा क्लिक गरेँ, चण्डीगढको फोटोहरू मेरो सबै यहाँ देखाइदिइहाल्यो, ताकि मैले सबै फोटोलाई खोज्नु परेन। यसरी तपाईँले जस्ट तपाईँको अनि जस्तो मैले यहाँ दोहामा क्लिक गरेँ भने चाहिँ मैले यहाँ दोहामा क्लिक गरेका फोटोहरू देखाउँछ। यसरी तपाईँले पनि आफ्नो सेपरेट ठाउँहरूको फोटोलाई सेपरेट ठाउँमा राख्नुहुन्छ ताकि तपाईँलाई त्यसलाई एक्सेस गर्नमा सजिलो होस्। जस्ट मैले तुलसीपुरमा क्लिक गरेँ भने चाहिँ तुलसीपुरमा क्लिक भएका फोटोहरू यहाँ यसरी देखाउँछ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी फोटोहरू देखाएको छ ठाउँअनुसार, एकदमै सजिलो रहेको छ तपाईँलाई फोटोहरू एक्सेस गर्नको लागि होइन। यसरी अनि तपाईँको यहाँ फर यु भनेको छ, यसमा क्लिक गर्नु भने चाहिँ तपाईँले भएका फोटोहरू यतातिरलाई तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। साथै एल्बम बनाउन चाहनुहुन्छ जस्तो एल्बममा क्लिक गर्नुहोस् अनि तपाईँले फोटोहरू सेलेक्ट गरेर एल्बम बनाउन सक्नुहुन्छ। मुभिजहरू बनाउन सक्नुहुन्छ। मुभी भनेको त्यो फोटोलाई सेलेक्ट गरेर यहाँ न्यू मुभीमा क्लिक गर्नुहोस् अनि यहाँ तपाईँको फोटोहरूलाई सेलेक्ट गरेर त्यसको भिडियो पनि बनाउन सक्नुहुन्छ यहाँबाट साथै होइन। एनिमेसन भनेको छ, एनिमेसन देख्नुहुन्छ। अनि यहाँ देख्नुहुन्छ सेयरिङ भनेको छ, जस्तो तपाईँले सेयरिङमा क्लिक गरेर तपाईँसँग भएका फोटोजहरू भिडियोहरू कसैलाई सेयर गर्नु छ भने चाहिँ यहाँबाट सेयर गर्न सक्नुहुन्छ साथीहरू तपाईँले होइन। एकदमै युजफुल रहेको छ साथीहरू, यो तपाईँले युज गर्नुभयो भने चाहिँ यो तपाईँलाई एकदमै युजफुल हुनेछ। यसरी तपाईँले यसलाई युज गर्नुभयो भने तपाईँको मोबाइलमा भएका कुनै पनि फोटो भिडियोलाई यसमा तपाईँले जस्तो डकुमेन्टहरू छ तपाईँले यसलाई ब्याकअप गरेर राख्नुहोस् र ब्याकअप गरेर राखेपछि तपाईँको यदि तपाईँको मोबाइल हरायो केही भयो अथवा नयाँ मोबाइल युज गर्नुभयो भने पनि तपाईँको सम्पूर्ण फोटोहरू डकुमेन्टहरूलाई यहाँ देखाइहाल्छ साथीहरू। यसरी तपाईँले यसको युज गर्न सक्नुहुन्छ। एकदमै युजफुल एप रहेको छ साथीहरू। तपाईँको फोटो भिडियोहरूलाई डकुमेन्ट ब्याकअप गरेर राख्नको लागि 15 GB सम्म तपाईँले यसलाई फ्री मिल्छ। त्यसपछि तपाईँले यसमा जस्ट ब्याकअप गरेर राख्नुहोस्, एकदमै युजफुल हुनेछ। अनि तपाईँको माथि देखाएको छ सर्च आइकन, जस्ट सर्च आइकनमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ क्लिक गरेर कुनै यदि प्लेसलाई सर्च गर्न चाहनुहुन्छ भने तपाईँले जस्ट एउटा प्लेस सर्च गर्नुहोस्। त्यसपछि तपाईँको त्यहाँ त्यो प्लेसमा तपाईँले खिचेका फोटोहरू सबै देखाइहाल्छ। जस्ट मैले चण्डीगढ सर्च गरेँ, मेरो चण्डीगढमा खिचेको सम्पूर्ण फोटोहरू यहाँ देखाएको छ। ताकि मेरो फोटोमा धेरै फोटोहरू छ तर मैले त्यसलाई एक एक गरेर खोज्नु पऱ्यो नि, तपाईँले जस्ट सर्टकटमा यहाँ सर्च गरिदिनु अनि तपाईँको फोटो देखाएर जस्ट मैले अलमाना टावर सर्च गरेँ भनेपछि अलमाना टावरको लोकेसनमा मैले खिचेका फोटोहरू यहाँ देखाएको छ साथीहरू, देख्नुहुन्छ यसरी। यदि तपाईँले जस्ट यहाँ क्यामेरा भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँको क्यामेरामा भएका क्यामेरा फोल्डरमा भएका फोटोजहरू यहाँ देखाउँछ। मैले जस्ट स्क्रिनसट भनेर सर्च गरेँ भने चाहिँ मैले स्क्रिनसट गरेका फोटोहरू यहाँ यसरी देखाउँछ। एकदम युजफुल रहेछ। यसरी तपाईँले यदि तपाईँको फोन इनकेस केही गुम हुन्छ हराउँछ भने पनि तपाईँको फोटोजहरूको यसमा ब्याकअप गर्नुभयो भने तपाईँले कुनै पनि फोनबाट एक्सेस गर्न सक्नुहुन्छ। तपाईँको महत्त्वपूर्ण डकुमेन्टहरू फोटोजहरू विशेष त फोटोजहरू हाम्रो होइन एउटा मेमोरी हुन्छ होइन, पहिलेदेखि खिचेको ती फोटोहरूलाई तपाईँले यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ साथीहरू। एकदमै युजफुल रहेको छ र यसरी तपाईँले यसको युज गर्नु होला। मलाई आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला, कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। साथै हजुरहरू हाम्रो टेक राइट च्यानलमा नयाँ हुन्छ भने साथीहरू हाम्रो टेक राइट च्यानललाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद, बाइ बाइ, टेक केयर।